हामी सबैले अपेक्षा गरेको विषय हाम्रो सबैको चाहना नेपाली जनताको चाहना सुशासन हो। सुशासन कायम गर्न सक्यो भने स्वाभाविक हिसाबले नेपाली जनताका बीचमा आशा पलाउँछ। यो आशा पलाउनको लागि मुलुकको नेतृत्व गरिरहेको मान्छेको भनाइ र गराइमा एकरूपता हुन आवश्यक छ। मैले हिजो प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रम टिभीमा हेर्दै थिएँ, त्यहाँ एकजना मान्यज्यूले क्यान्टोनमेन्टको भ्रष्टाचारको बारेमा कुरा उठाउनु भयो। त्यति मात्रै उठाउनु भएन, उहाँले त्यो सामान्य अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले हाम्रा सेना 7-8 हजार त हो नि, हामीले 19-20-22 हजार गरेर कम्तीमा 19 हजार त प्रमाणीकरण गर्न भ्यायौँ नि भनेर भन्नुभएको कुरा पनि उहाँले सोध्नुभएको थियो। र जवाफमा चाहिँ हिसाब ठिकै छ, महालेखाले लेखा परीक्षणले ठिक साबित गरिसकेका, त्यसपछि धेरै नकोट्याउँ भनेर जवाफ दिनुभयो। बुझाइ सोधाइ चाहिँ के थियो भने तपाईँले त्यो बेला त्यो भिडियो टेपमा 6-7 हजार मात्रै भन्नुभएको थियो, त्यो चाहिँ के भने भन्ने थियो। यसले के देखाउँछ भन्दा मुलुकको नेतृत्व गरिरहेको मान्छेले अभिव्यक्त गर्ने भनाइ र गराइमा, भनाइ र व्यवहारमा एकरूपता भएर भने सुशासन कायम हुन सक्दैन। म आश गर्छु हाम्रो मुलुकको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले भनाइ र गराइमा एकरूपता आओस्। कहीँ कतै स्प्रिट भयो भने त्यसलाई क्षमा माग्दै अगाडि बढ्ने काम को थालनी होस् म अपेक्षा गर्छु। मैले थोरै कुरा अर्को थप कुरा गर्न खोजेको कुरा के हो भने म अस्ति मेरो उपसमिति अनुगमन गएको थियो, त्यो अनुगमनको गएको बेलामा हामीले केही आयोजनाहरू राष्ट्रिय गौरवका केही आयोजनाहरूको काम हेरेका थियौँ। मैले केही मान्छेहरूबाट केही जिम्मेवार मान्छेहरू सुने पूर्व पश्चिम विद्युतीय रेल तथा मेट्रो आयोजना यो चाहिँ 500 वर्षमा नै पुरा हुन सक्दैन भन्ने कुरा भनिरहेको सुन्दा म आफै गएर अनुगमन गरेर आएको ठाउँ यो विद्युत रेलको चाहिँ अहिले नै चाहिँ 35 किलोमिटर रेल चलिरहेको छ। त्यहाँबाट त्यो 35 किलोमिटर हुँदा कुर्ता जनकपुर जयनगर हो भने त्यसपछि थप कुर्ताबाट उसले भङ्गासम्म 17 किलोमिटरको ट्र्याक ओपन गर्छ। मन्त्रीज्यू नि हुनुहुन्छ त्यही जिल्लाको, भङ्गासम्म भारत सरकारले रेलवेको सबै काम पुरा गरिसकेको छ। भङ्गाबाट बर्दिवाससम्म अर्को 18 किलोमिटर आउँदाखेरि त्यो चाहिँ हाम्रो यो पूर्व पश्चिम रेल मार्गको सुरुवात गर्ने बिन्दु, त्यो बिचको खण्डको सुरुवात गर्ने ठाउँसम्म आउँछ। र यो सत्तै बर्दिवासबाट चोचासम्म, रौतहटको चोचासम्म करिब करिब त्यहाँ बन्नुपर्ने पुलहरू सबै बनिसकेका छन्। त्यहाँ बिछ्याउन पर्ने त्यो उठाउन पर्ने ठाउँ पनि उठाइसकेको छ। थोरै लगानी गरियो भने र सरकारले साँच्चै मन लगाएर गर्ने हो भने त्यहाँ केही जमिनहरूको मुआब्जा, केही रुख कटानको समस्या, केही नदीजन्य सामग्री उपलब्ध हुने हो भने यो साल त्यसको जमिन चाहिँ तयार हुन्छ। अर्थात् त्यो 18 किलोमिटर पनि 80% त्यसको मुआब्जा गइसकेको र त्यसमा पनि तयारीको अवस्थामा रहेको हुँदा त्यो 70 किलोमिटर र यो 70 किलोमिटर 140 किलोमिटर रेल चढ्न सक्छ। त्यसै गरी हामीले फास्ट्र्याक हेऱ्यौँ, फास्ट्र्याक बन्नै सक्दैन भनेर धेरैले भने हो कि भएर हेऱ्यौँ। फास्ट्र्याकको पनि 27 वटा पुलमध्ये 45 वटा पुल ठ्याक्का लागिसकेको छ र काम भइसकेको छ, काम भइरहेको छ। त्यसले चाहिँ त्यो के भन्छ म त्यो तिनीहरूको प्राविधिक कुरा जान्दिनँ, तिनीहरूको जग चाहिँ हालेर माथि आइसकेको छ, सुरुङ खनिसकेको छ। र उहाँहरूको भनाइ के छ भने यो आर्थिक वर्ष, आउँदो आर्थिक वर्षभित्रमा हामी यो पुल र सुरुङ कम्प्लिट गर्छौँ, बाँकी खालि यो खोकना र बुङमतीको जग्गाको विवाद टुङ्गियो भने फास्ट्याग पनि बन्न सक्छ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने यदि यी दुईवटा ठुला आयोजनाहरू मात्रै सम्पन्न गरेर नेपाली जनताका बिचमा पस्कने हो भने नेपाली जनताका बिचमा एउटा आशा पलाउँछ, विश्वास जागृत हुन्छ र अब विदेश जानु पर्दैन, अब हामी पनि बसेर खान सक्छौँ है, नेपालीले पनि यी ठुला आयोजनाहरू सम्पन्न गर्न सक्छन् है भन्ने आम नागरिकमा विश्वास जाग्छ। यस्तो विश्वास जगाउने कार्यक्रम आयोजनाहरूमा नेपाल सरकारको गम्भीर रूपले ध्यान आकर्षित हुनुपर्छ। यसै गरी विश्वास जागिरहँदाखेरि सुनकोशी मरिन डाइभर्सनले आज झन्डै 6 किलोमिटर सुरुङ कम्प्लिट गरिसक्यो, ड्याम
को कन्ट्याक्ट भइसक्यो, ड्याम पनि बन्छ र यसले 1,22,000 हेक्टर जमिन सिंचाइ गर्छ पाँचवटा जिल्लाको भनिसकेपछि अहिले 45,000 हेक्टरमा मात्रै पुग्ने सिंचाइ प्रणाली छ, बाँकी 1,22,000 हेक्टर जमिनमा पुग्ने सिंचाइ प्रणाली पनि आजका मितिदेखि सुरु गरेर काम गर्ने हो भने त्यो आशा पलाएर नेपालमा बसेका युवाहरूले कृषि क्षेत्रमा कृषि उत्पादन गरिकन हामी नेपालमै बसेर खान सक्छौँ भन्ने खालको विश्वास जागृत गर्न सक्छ। मैले नेपाल सरकारको यो विषयमा गम्भीर रूपले ध्यान आकर्षित गर्न चाहन्छु कि कम्तीमा पनि यी आयोजनाहरू नेपालले गर्न सक्छ भन्ने कुरा सन्देश जान्छ, त्यसपछि उसले गरी खानलाई चाहिँ हाम्रो 1,22,000 हेक्टर जमिन त्यहाँ मात्र सिन्चाइ हुन्छ, अरू पनि सिन्चाइहरू भइरहेका छन् त्यसले पनि काम गर्छ। त्यसै गरी हामीले कृषि क्षेत्रको रोजगारीलाई व्यवस्थित नगर्ने हो भने हामी अर्को क्षेत्रको रोजगारी दिन सक्दैनौँ, अर्को क्षेत्रको रोजगारी सिर्जना गर्न सक्ने भनेको हामीले पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्रमा मान्छेले हिमाल हेर्न, पहाड हेर्न, लहरा हेर्न मात्रै आउँदैन, ऊ यहाँ रमाइलो पनि मनोरञ्जन पनि गर्न आउँछ भनिसकेपछि त्यसका सेवा केन्द्रहरू पनि बनाउन आवश्यक छ र ती युवाहरूलाई त्यो उसको चाहिँ पर्यटकहरूलाई खुवाउने, पियाउने, बसाउने, मनोरञ्जन गराउने सम्मको ठाउँमा सरकारले सफ्ट लोन दिएर त्यसको व्यवस्था गर्यो भने पर्यटन क्षेत्र र कृषि क्षेत्रको रोजगार पनि विकास हुने र नेपाली नागरिकका छोराछोरीहरू अहिले जसरी विदेश पलायन भइरहेका छन् तिनी नेपालमै बसेर रोजगारी गरेर खान सकिन्छ है भनेर विश्वास आर्जन हुने, आशा जाग्ने र नेपाललाई आत्मनिर्भर अर्थतन्त्र निर्माण गरेर उत्पादन प्रणालीमा लाग्न सहयोग पुग्ने हुँदा त्योपट्टि नेपाल सरकारको ध्यान दियोस्। यो के अरे यो यो अहिलेको बजेटले पनि त्यसलाई सम्बोधन गरोस्, यो दिशामा लागोस्, यति कुरा राख्दै कुरा टुङ्ग्या दस। धन्यवाद।